ित फिल्महरूको हेट्रिक दौड़मा दयाहाङ र मिरुना मगर नायक दयाहाङ राई र रा नायिका मिरुना मगरको जोडी फिल्म क्षेत्रमा चर्चित बन्दै गएको छ कबड्डी चारमा प्रदर्शन गरेपछि दया र मिरुनाको जोडीलाई दर्शकहरूले खुबै रुचाएका छन् यो फिल्मले बक्स अफिसमा ब्लक बस्टर व्यापार समेत गरेको थियो फिल्मले बम्पर कमाई गरेपछि उत्साहित बनेका दयाहाङ र मिरुना फिल्म जारीमा पनि एकैसाथ देखिए यो फिल्म त यी दुईको प्रेम कथाको वरिपरि नै घुमेको छ यो फिल्म हेरिसकेपछि अधिकांश दर्शकले दयाहाङ र मिरुनाको जोडीको प्रशंसा नै गरे छन् फिल्म भित्र दया र मिरुनाले नबोली नबोली व्यक्त गरेको प्रेमको भावहरूले दर्शकको मन छोएको छ फिल्म जारी रिलिज भएको थियो यो फिल्मले बक्स अफिसमा निर्मातालाई एकदमै राम्रो नाफा दिइरहेको छ फिल्मको कलेक्सन अहिले नै आंकलन गर्न भने सकिँदैन तर फिल्मले रिलिज भएको चार दिनमा करिब छ करोड आसपासको व्यापार गरेको छ अब यी दुईले अभिनय गरेको नयाँ फिल्म नाङ्गो गाउँ केही महिनामै रिलिज हुनेछ दिपेन्द्र लामाको निर्देशनमा तयार भइरहेको फिल्मको प्रदर्शन मिति भने तय गइसकेको छैन तर फिल्म नाङ्गो गाउँ पनि दया र मिरुनाको जोडीकै कथामा घुमेको छ यसरी हेर्दा दया र मिरुनाले काम गराएको हिसाबले त ह्याट्रिक गरिसकेका छन् तर बक्स अफिसमा पनि उनीहरूको ह्याट्रिक गर्ने दाउमा छ केही दिन अगाडि फिल्म जारी हेरिसकेपछि समीक्षक सामिप्य राज तिमिसेनाले दयाहाङ राई र मिरुना मगरको जोडीलाई बलिउडको शाहरुख खान र काजोलको जोडीसँग तुलना गरेका थिए फिल्म क्षेत्रमा आगामी दिनमा दया र मिरुनाको जोडीको माग अझ झन बढ्दै जाने निश्चित छ सकै तपाईँलाई पर्सनली दयाहाङ राई र मिरुना मगरको जोडी कस्तो लाग्छ प्लिज आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबुल्नुहोला